आज चाहिँ हामी चाहिँ यो हवाई राइटर यो हवाईको यो राउटरको चाहिँ पासवर्ड कसरी चेन्ज गर्ने भन्ने कुरामा चाहिँ आज हेर्ने हेर्छौँ. यसको लागि चाहिँ हामी मोबाइलको क्रोममा जान्छौँ, जुन ब्राउजर युज गर्दा नि हुन्छ तर यो क्रोम चाहिँ सबैकोमा हुन्छ. हामी यसमा जान्छौँ अनि यहाँ गएर चाहिँ यो हाम्रो चाहिँ राउटर चाहिँ फाइबरको हुनुपर्छ है. अनि यसमा यो आइपी हान्छौँ, यो चाहिँ म जसरी हान्न त्यसरी हान, है 68.100.1 हानिन्छ. यसपछि चाहिँ लगइन आउँछ, यसमा चाहिँ हामीले एकाउन्ट र पासवर्ड हाल्न लाग्छ है. माथि एकाउन्टमा चाहिँ आरओटी रुट हानिन्छ, यहाँ चाहिँ एडिएमआइएन एडमिन हानिन्छ है. लगइनमा थिच्दिन्छौँ, यति गएपछि हाम्रो एकाउन्ट लगइन हुन्छ. अनि यहाँ गएर चाहिँ पासवर्ड चेन्ज गर्नलाई चाहिँ हामी सिधै यहाँ गएर डब्लुएलएएनमा जान्छौँ. यहाँ गएपछि हाम्रो वाइफाईको सबै कुरा देखाउँछ, जस्तै मेरोमा दुइटा देखाएको छ तर हजुरको केसमा चाहिँ जस्ट एउटा मात्र हुन्छ है. अनि यहाँ चाहिँ एसएसआइडी लेखेको ठाउँमा हजुरको वाइफाईको नाम देखाउँछ. अनि यहाँ चाहिँ यहाँ चाहिँ बाँकी यसको डिटेल्स हुन्छ, मैले क्लिक गरेको छु. अनि यहाँ चाहिँ अब यहाँबाट चाहिँ हामी वाइफाईको नाम चेन्ज गर्न सकिन्छ. जस्तै मेरोमा चाहिँ यहाँ वान वे लेखेको छ, यहाँ चाहिँ यहाँ काटेर आफ्नो वाइफाईको नाम चेन्ज गर्न सकिन्छ है. अनि त्यस्तै गरी पासवर्ड चाहिँ यहाँ हुन्छ, डब्लुपिए प्रिसिएडकी लेखेको छ, यो चाहिँ हाम्रो पासवर्ड हुन्छ. यसलाई चाहिँ हामीले अनटिक गर्छौँ, यहाँ हाइडलाई अनटिक गरेर चाहिँ यहाँ हाम्रो पासवर्ड देखाउँछ. अनि यहाँ गएर चाहिँ अनटिक गरेर चाहिँ हाम्रो आफ्नो वाइफाईको पासवर्ड यहाँ हानिन्छ, सबै काटेर आफ्नो वाइफाईको पासवर्ड यहाँ राखिन्छ. अनि त्यसपछि चाहिँ हामी यसलाई चाहिँ यहाँ गएर एप्लाई गरिदिन्छौँ. र यति गरिसकेपछि चाहिँ हाम्रो वाइफाई रिसेट हुन्छ, रिसेट भन्दा नि पासवर्ड चेन्ज हुन्छ. अनि त्यसपछि हामी यहाँ वाइफाई गएर आफ्नो नयाँ पासवर्ड हानेर लगइन गर्न सकिन्छ.